नमस्कार हामी देखापटी विशेषमा छौँ देखापटी विशेषमा यहाँलाई स्वागत छ विश्वव्यापी रूपमा मानव अधिकार सम्बन्धी मनाइने विशेष गरी महिला हिंसामाथि अन् भइरह महिलामाथि हुने हिंसाहरूको न्यूनीकरण तथा अन्त्य गर्ने भन्दै हरेक वर्ष नोभेम्बर पच्चिसदेखि डिसेम्बर दस तारिकसम्म मनाइने महिला हिंसा, हिंसा विरुद्धका अभियान भर्खराइसकिएका छन् र हामी आज नेपालमा मानव अधिकार त्यसमा पनि विशेष गरी महिलाहरू बेचबिखनमा पर्ने समस्या निकै कहाँले लाग्दो अवस्था छ र कसरी मानव बेचबिखनलाई रोक्न सकिन्छ चा, महिला अधिकारभित्र पनि मानव बेचबिखनको अवस्था कस्तो छ र त्यसलाई कसरी कम गर्न सकिन्छ भन्नेमा कुराकानी गर्नेछौँ लामो समयदेखि मानव अधिकार बेचबिखनका विरुद्ध लागिराख्नुभएका अधिकार, अधिकार कर्मी सुनिता दनुवार आज हाम्रो स्टुडियोमा आउनुहुन्छ यहाँलाई स्वागत छ हजुर धन्यवाद अहिले हामीले जसरी विश्वव्यापी रूपमा र नेपालमा पनि महिलामाथि हुने हिंसाको अन्त्य गर्ने तथा न्यूनीकरण गर्ने अभियान चलाइरहेका छौँ नि चलायौँ Uh, मानव अधिकारको हिसाबले हेर्ने हो भने मानव बेचबिखनको अवस्था चाहिँ कस्तो छ त अब हामीले धेरै अभियानहरू चलाइरहेछौँ होइन अब अहिले सोह्र दिने अभियान महिला हिंसा विरुद्धको अभियान चलाइरहेछौँ योभन्दा अगाडि चाहिँ हामीले राष्ट्रिय मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस पनि मनायौँ अब विभिन्न दिवसहरू छ बाल अधिकार दिवस महिला अधिकार दिवस होइन हरेक हिसाबबाट दिवसहरू चाहिँ हामीले मनाइरहेको अवस्थाहरू छ र यति हुँदाहुँदै पनि मानव बेचबिखन अथवा महिला बेचबिखन चाहिँ किन रोकिएको अवस्था छैन त भन्ने ठुलो प्रश्न छ mm. इभन म आफै पनि अब लगभग चौबिस वर्ष भयो यो सेक्टरमा काम गरेको mm. होइन मानव बेचबिखन विरुद्धमै काम गरेको र म कहिलेकाहीँ म आफैलाई पनि प्रश्न चिन्ह खडा भइरहेछ के मैले चौबिस वर्ष, वर्ष यो क्षेत्रमा काम गरिरहेको छु तर पनि मानव बेचबिखन किन रोकिएको छैन किन मैलाहरू बेचिरहेछन् किन बालिकाहरू बेचिरहेछन् किन मैलामाथि हिंसा भइरहेछ किन बालिकाहरू बलात्कृत भइरहेछन् भनेर यो सिङ्गो संरचनालाई हेर्दाखेरि मैले के केलाउँदाखेरि आफ्नो अनुभवबाट हेर्दाखेरि चाहिँ हामीले धेरै जनचेतनामूलक मात्रै कार्यक्रम गऱ्यौँ के होइन चाहे त्यो सरकारी निकायबाट होस् चाहे गैर सरकारी निकायबाट होस् चाहे हामी जस्तो अधिकार कर्मीबाट होस् खालि जनचेतना जनचेतना जनचेतनालाई त पेट भर्दैन अनि यसको चुरो चाहिँ कहाँ रहेछ भन्ने कुरा चाहिँ मैले अहिले एकदमै एनालाइसिस गर्दैछु यो भनेको मेन भनेको आर्थिकमा गएर ठोकिँदो रहेछ जबसम्म हामीले चाहिँ आर्थिक सशक्तिकरण गर्दैनौँ जबसम्म आम हामीलाई हामीले चाहिँ महिलाहरूलाई आर्थिक रूपमा होस् शैक्षिक रूपमा होस् उनीहरूलाई सशक्तिकरण गर्दैनौँ राजनीतिक हिसाबबाट हरेक हिसाबबाट जबसम्म हामी गर्दैनौँ तबसम्म हामीले जनचेतना जगाएर मात्रै हुनेवाला केही रहन्छ है भन्ने मेरो आफ्नो एनालाइसिस होइन थुप्रै छन् मभन्दा अगाडिको अग्रजहरू पनि धेरै छन् दिदीहरू दाईहरू छन् होइन उहाँहरूले त मभन्दा धेरै अगाडिदेखि काम गरे उहाँहरूको आफ्नो एनालाइसिस होला तर म आफै पनि प्रभावित भएको हुनाले यत्रो चौबिस वर्ष भइसक्यो म यो सेक्टरमा काम गरेको मेरो लाइफमा के परिवर्तन आयो र म जस्तो थुप्रै दिदीबहिनीहरूको परिवर्तन के आयो र साँच्चिकै जोखिममा भएको दिदीबहिनीहरूको लाइफमा चाहिँ के परिवर्तन आयो त भन्ने मैले चाहिँ एकदमै त्यो तिन पक्षतर्फबाट मैले विश्लेषण गरिरहेको छु बिचमा त्यो गरिरहँदाखेरि मैले के देखिरहेको छु भन्दाखेरि यदि मसँग पैसा छ म सम्पन्न छु मलाई समाजले स्वीकार छ परिवारले स्वीकार छ मलाई राज्यले स्वीकार छ यदि मसँग पैसा छैन म चाहिँ अरूको अगाडि हात फिजाएर चाहिँ भिख माग्छु भने मलाई कसैले स्विकार्नेवाला छैन त्यो भएको हुनाले अबको दिनपछि हजुर हजुर अबको दिन भनेको हामीले चाहिँ जनचेतना सँगसँगै होइन जनचेतना नजगाउने भन्न खोजे होइन फेरि मैले होइन जगाउने तर त्योभन्दा बढी मात्रामा चाहिँ आर्थिक सशक्तिकरणमै हामीले चाहिँ हिट गर्नुपर्छ भन्ने चाहिँ मेरो एनालाइसिस मैले आफूले बुझेको मेरो आफ्नो पहिला बेचिनुसँग आर्थिक सम्बन्ध के छ यो भनिदिनुहोस् न पक्कै पनि यहाँले एकदमै राम्रो क्वेसन गर्नुभयो यदि मसँग हजार रुपियाँ छ मानम उदाहरणको लागि सुन्ता दनुवारसँग हजार रुपियाँ छ र मैले चाहिँ चाहेको खाना म सक्छु र चाहेको मैले लगाउनलाई एक सरग लुगा किन्न सक्छु भने म कसैको लालचमा जाँदिनँ म जागिर लगाइदिन्छु भन्ने बित्तिकै गइहाल्छ गइहाल्दिनँ म गइहाल्दिनँ म कसैको प्रब्लममा पनि पर्दिनँ किन भन्दा पनि मसँग छ नि त पैसा मैले आफूले चाहेको बेला म बिरामी हुँदा उपचार पनि गर्न पाइरहेको छु होइन मलाई मल्लाको खानेकुरा पनि पाछु मैले मल्लाको लाउने कुरा पनि पाएको छु भने म किन जान्छु म दुई चार पैसाको लोभमा त म जाँदिनँ नि त तर यहाँनिर भइरहेछ के भन्दा बिडम्ना महिलाहरूसँग अधिकार भनेको आर्थिक अधिकार छँदै छैन जिरो इभन म म मानौँ म मा छु मैले चाहिँ महिनाभरि कमाउँछु होइन दुःख गर्छु आफ्नै ठाउँमा छ तर मैले हिसाब दिनुपर्छ मेरो श्रीमानलाई मैले हिसाब दिनुपर्छ मेरो सासूलाई मेरो मैले मेरो कमाइको हिसाब दिनुपर्छ ससुरालाई अहिले पनि महिलाहरू हुन त मान्छेले भन्छ अहिले त महिलाहरू एकदम फ्रिडम छ जब गरेर आएको छ हरेक हिसाबबाट अगाडि बढाएको छ भन्छ नि तर आर्थिक रूपमा हेरौँ न गर्ने बेला यति खर्च गरे भन्नु ओ, है भनेर पर्छ किन त भन्ने हो त्यो निर्णय गर्ने र त्यो अधिकार कोसँग छ त भन्दा अहिले पनि पितृ सतात्मक सोच हाम्रो समाजमा महिला भनेको जहिले पनि दोस्रो दर्जाको रूपमा हेरिन्छ होइन अनि महिलाहरूले जतिसुकै फ्रिडम भएर कमाए पनि दिनभरि फ्रिडम हो बेलुका त फेरि उसले स्पष्टीकरण कति दिनुपर्छ त्यही हकमा पुरुषले दिनु पर्दैन नि त होइन पुरुषले त दिनभरि महिनायौँभरि घुम्याउँछ दिनैभरि आउँछ रात बिताउँछ उसलाई क्वेसन कसले गर्छ कसैले गर्छ प्रसङ्ग हजुर एकदमै किनभने दिनभरि महिलाहरू स्वतन्त्र रूपमा घरले पनि के भन्छ भने हामीले स्वतन्त्र छ होइन ए गएको छ बुहारी कमाउनु गएको छोरी कमाउनु गएको छ उसलाई त हामीले फ्रिडम छ नि भन्छ क्या तर बेलुका आउँदा उसले स्पष्टीकरण दिनुपर्छ एक मिनट ढिलाउँदाखेरि पनि स्पष्टीकरण होइन ना? कुनै नयाँ मान्छेसँग उसले चाहिँ लिफ्ट मागेर जाँदाखेरि अर्को स्पष्टीकरण भने चाहिँ महिला कहाँ छन् फ्रिडम मान्छेको हेर्ने नजरमा मात्रै फ्रिडम हो कि व्यवहारमा छैन त्यसले गर्दा जबसम्म महिलालाई चाहिँ पुरुष र महिला चाहिँ एउटा रथको दुई पाङ्रा भनेर जबसम्म हामीले सम्मान रूपमा हेरिँदैन तबसम्म महिलाहरू बेचबुखनमा पनि पर्छन् हिंसामा पनि पर्छन् बलात्कारमा पनि पर्छन् अन्य किसिमको जोखिममा कि पनि महिलाहरू नै छन् भन्ने चाहिँ मेरो लाग्छ आर्थिक सशक्तिकरणकै कुरा गर्ने हो भने घरको मात्रै काम गरेर भएन कार्यालयको पनि काम गर्नु पर्यो कार्यालयको मात्रै काम गरेर भएन घरको पनि काम गर्नु पर्यो होइन अब महिलाहरू कसरी अगाडि बढ्छन् त एउटा सामाजिक सञ्जालमा फोटो देख्छु कुनै हातमा झाडो कुनै हातमा भाँडा कुनै हातमा बच्चा कुनै हातमा खाना कुनै हातमा अफिसको तयारी ब्याग देख्छु म यो एउटा यस यो चित्रले एउटा वास्तविकता पनि दर्शाउँछ कि त्यस आर्थिक सशक्तिकरणमा महिलालाई बलियो बनाउँछ भने कस्तो प्रकारको व्यवहार हुनुपर्छ त घरभित्र र बाहिर एकदमै एकदमै यो चाहिँ महत्त्वपूर्ण प्रश्न छ किन भन्दाखेरि मलाई कस्तो लाग्छ भने यदि कुनै महिला अगाडि बढ्दैछ भने पुरुषले पनि समान हात चाहिँ बढाउन अगाडि जरुरी छ होइन खालि बाहिरी भनाउने भन्ने हिसाबबाट होइन कि व्यवहारमा पनि होइन अब महिला अब मानव श्रीमती जबमा गइरहेछ भने बच्चाहरू त हुन्छ नि त फिफ्टी फिफ्टी दायित्व त हुनु पऱ्यो नि त श्रीमान श्रीमतीको किनभने दुइटैको बच्चा हो नि त श्रीमतीको मात्रै त होइन अथवा श्रीमानको मात्रै त होइन होइन भनेपछि फिफ्टी फिफ्टी दायित्व चाहिँ निर्वाह गर्न एकदमै आवश्यक देख्छु म चाहिँ जस्तो मानौँ श्रीमान पनि जबमा छ श्रीमती पनि जबमा छ होइन रिक्वेस्ट गर्न सक्यो नि त जब गर्ने ठाउँमा ल श्रीमती चाहिँ बाह्र बजे घर आउँछ भने होइन त्यो पछाडि श्रीमती जान्छ भने फेरि श्रीमान आउनु सक्नु पऱ्यो नि त किनभने बच्चाहरूको दायित्व त दुइटैकै हो नि त होइन सानो हुन्जेल चाहिँ त्यो हो तर अलिकति ठुलो स्कुल लेभलको हिसाबबाट हेर्ने हो भने स्कुल लेभलमा पनि खालि बुढी श्रीमतीले मात्रै आमाले मात्रै छोराछोरीलाई स्कुल पुऱ्याउनुपर्छ खाना तयार गरिदिनुपर्छ खाजा तयार गर्नुपर्छ भन्ने होइन नि त ड्रेस तयार गरिदिनुपर्छ भन्ने होइन नि त त्यो त बाउको पनि दायित्व हो नि त होइन आमाले खाना बनाउँदैछ भने बाउले किन खाजा नबना नबनाइदिने लुगा तयार किन नगर किन नगरिदिने ल आमाले लुगा तयार गरिदि आइरन बाउले किन नलाइदिने यो भन्या यो भनेको मौखिक मुख मुखले मात्रै हो व्यवहारमा अहिले पनि हेरौँ हामी मैले यतिसम्म हेरिरहेको छु कि ठुल्ठुलो घरेना होइन एकदमै धनी बनाउँदा अथवा हामीभन्दा उच्च स्तरका मान्छेहरूको पनि भाषणमा के देखिन्छ भने हामी त सम्मान छौँ हाम्रो घर परिवारमा सम्मान छ हामीले एक्लै अर्कालाई रेस्पेक्ट गर्छौँ तर त्यही घरमा बढी पीडित महिला हुन्छ क्या त्यो भनेको भाषण र व्यवहारमा फरक हुन्छ होइन जसरी हामीले बरु भाषण नगरौँ न तर व्यवहारमा त हामीले चेन्ज ल्याउन सक्छौँ नि त हामीले समाज चेन्ज गर्न चाहन्छौँ भने पहिला आफूबाट किन चेन्ज नगर्ने म चेन्ज हुन्छु र मैले आफ्नो परिवारलाई गर्छु भने मेरो परिवारको देखा सिक्किममा अर्को परिवार चेन्ज हुनसक्छ भनेपछि यदि हामीले समाजमा परिवर्तन ल्याउने हो राष्ट्रमा परिवर्तन ल्याउने हो भने पहिलो सुरुवात आफूबाट गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन तर मैले बिचमा थुप्रै देखेँ मैले मानवाधिकारवादीहरू बाल अधिकारवादीहरू महिलावादी महिला अधिकारवादीहरू तर तिनीहरूकै घरमा फेरि बाल श्रम शोषण पनि त्यहीँ छ महिला श्रम शोषण पनि त्यहीँ छ होइन तर हामीले सुन्छौँ नि ठुल्ठुला भाषण कि महिला श्रम चाहिँ के अरे श्रम शोषण गर्नु हुँदैन है बाल श्रम शोषण गर्नु हुँदैन है भनेर त्यही मान्छेहरूबाट हामीले सुनरह हुन्छौँ नि त तर त्यही ठाउँमा हेर्ने हो भने त्यहीँभित्र फेरि बाल श्रम पनि त्यहीँ हुन्छ महिला श्रम पनि त्यहीँ हुन्छ महिला हिंसा पनि त्यहीँ हुन्छ महिला माथि विभिन्न खालका विभेदहरू पनि त्यही भित्र हुन्छ त्यसले गर्दाखेरि हामी परिवर्तन हामीले समाज परिवर्तन गर्न चाहन्छौँ राष्ट्र गर्न चाहन्छौँ भने पहिला मबाट सुरु गर्नुपऱ्यो क्या अलिकति ह्युमन ट्राफिकिङतिरैसम्म चाहिँ आफ्नै चिनेकाले किन बेच्छन् त पहिला त इन्डियामा बेच्ने चलन थियो अब त विश्व बजारमा पुर्याइराखेका छन् भन्ने कुरा छ भिजा लगाएर लिगल रूपमै बेचिँदैछन् भन्ने कुरा यहाँ त यो क्षेत्रमा काम गर्नुभएको का कारणले यसलाई चाहिँ पुष्टि हुन्छ भने एक दुईवटा उदाहरण पनि भनिदिनु न यदि यस्तो हो भने एकदमै यो कसरी भएको भने पहिला हाम्रो सोच के थियो भन्दाखेरि भनौँ न म आफै पनि नाइन्टी नाइन्टिन नाइन्टी सिक्समा रेस्क्यु भयो होइन त्यति बेला चाहिँ सबैको सोच के थियो भन्दाखेरि बेचबिखन भनेको खालि ब्रथलमा हुन्छ भारतमै भारतमै हुन्छ त्योभन्दा दायाँ बायाँ हुँदैन भन्ने थियो होइन तर जति समय परिवर्तन भयो त्यो अनुसारको स्वरूपहरू परिवर्तन भइरहेछ जस्तो घ भनौँ न अहिले हेर्दाखेरि आन्तरिक बेचबिखन भइरहेको हामीले दिनदिनै घटनाहरू सुनिरहेछौँ इभन हामीले त रेस्क्यु पनि गरेका थियौँ होइन त्यसरी वैदेशिक रोजगारको नाममा है अनि विवाहको नाममा आमा बन्ने नाममा र शैक्षिक एकदमै उच्च उच्चस्तरीय शिक्षा चाहिँ दिलाइदिने नाममा स्कलरसिपमा भनेर यसरी बेचबिखनको स्वरूपहरू पनि अङ्ग त छँदैछ होइन अङ्ग त हामी सबैलाई थाहा छ अङ्ग पर्त्याएर अङ्ग झिक्ने बेचबिखन त्यो भइ नैसम्म तर यो सँगसँगै हेर्दाखेरि हाम्रो अहिले पनि काम गर्ने शैली के देखिन्छ भन्दाखेरि चाहे सङ्घ संस्था होस् चाहे सरकारी निकाय होस् अहिले पनि खालि त्यो इन्डियाको कोठी अनि बेचबिखन भनेको ब्रथल त्यही सेरोफेरोमा रहेर हामी पनि काम गरिरहेछौँ राज्यले पनि त्यही अनुसारले गरिरहेछ अहिलेको चलाखीपूर्ण बेचाइमा हाम्रो ध्यान गएको छैन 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 इभन अहिलेको कानुन हेर्नुहोस् अहिलेको कानुनले पनि के भन्छ भने बेच्ने किन्ने र बेचेकोमा जाने भनेर छ क्या त्यो भन्नुको अर्थ त खालि कोठीलाई केन्द्रित गर्यो नि त तर वैदेशिक रोजगारमा बेजुखन भइरहेछ शिक्षाको नाममा बेजुखन भएको छ आन्तरिक बेजुखान भएको छ विवाहको नाममा भएको छ के अरे बच्चा पाउने नाममा भएको छ खोइ त हाम्रो यो त अब तपाईँको त्यो रिपोर्टिङमा पनि धेरै कुराहरू आइसकेको छ होइन र विवाहको नाममा पनि इभन चाइना यो बिचमा चाहिँ यस्तो छ अब चाइनामा देखिन्छ एउटा नेपालबाट लगेर नेपालबाट लगेर चाइनामा इभन तपाईँको चाहिँ राम्रैसँग यहाँबाट बेही गरीओरी लिएर जाने र त्यहाँ लगिसकेपछि किनभने त्यहाँको महिलाहरूको के रहेछ भने उनीहरूको आफ्नो शरीर बिगार्न नचाहने होइन जसले बेह गराएको छ उसले पनि आफ्नो शरीर बिगार्न नचाहने कि किनभने बच्चा भएपछि त शरीर अवश्य बिग्रिन्छ होइन लुज हुन्छ पेटदेखि लिएर हरेक कुराहरू त्यो उनीहरूलाई नचाहँदो चा। रहेछ अनि नचाहिसकेपछि के गर्नु त भन्दाखेरि नेपालीहरू सोझा होइन नेपाली महिलाहरू सोझा विशेष गरेर अझ गाउँको होइन गरिब थोरै गरिब छ अलिअलि पैसा आए पनि मलाई हुन्छ भन्ने हिसाबबाट तर उसलाई चाहिँ पहिला चाहिँ म तँलाई चाहिँ बच्चैकै लागि चाहिँ लिएर जानलाको चाहिँ नभन्दो रहेछ चा फेरि मैले बिहे गर्ने हो मेरो बिहे गरेर रा तँलाई राख्ने हो भनिसकेपछि अब महिलाहरू अब त्यही त हो नि हरेक हिसाबबाट हेर्दा विपन्न छ होइन पछाडि पढेको छ भनेपछि चाइनामा म यदि गएर म चाहिँ राम्रो मेरो लाइफ हुन्छ भने किन्न जाने भन्ने पनि होला त्यो हिसाबबाट जाँदाखेरि दुईवटा बच्चा जन्मेपछि किक आउट होइन उसलाई लात हानेर चाहिँ पठाइदिएको अवस्थाहरू बच्चा राख्ने आमालाई चाहिँ लकट दिने होइन त्यो चाहिँ हामीसँग इभन तिन चार वर्ष अगाडि एउटा केस पनि हामीले गरेको थियो होइन म म आफै पनि धेरै थोरै म त्योसँग नजिक छु त्यसले गर्दाखेरि पनि विवाहको नाम र बच्चा पाउने नाममा चाहिँ महिलाहरू इभन नेपालभित्र पनि भइरहेछन् ठगिएका छन् ठगिएका छन् नियत वर्षिएका छन् ठगिएका छन् इभन यहीँ पनि के हुँदो रहेछ भने मैले त्यो पनि मैले चाहिँ अनुभव लिएको थिएँ जस्तो विदेशीहरू आउने अनि आइसकेपछि नेपाली महिलालाई अब नौ महिनासम्म उसलाई मजाले यस आरामसँग राखिदिने होटेलमा होइन उसले चाहेको हरेक कुराहरू पुऱ्याइदिने होइन अनि नौ महिना पुगेपछि उसले त बच्चा त जन्माउँछ अनि जन्माइसकेपछि सटेन पैसा दिएर आमालाई उ गर्ने अनि बच्चा लिएर जाने क्या अहिले ने, नेपाली महिलाहरू आर्थिक प्रलोभन नपरेर बच्चा पाउनका लागि प्रयोग भइराखेका छन् बेचिराखेका छन् फरक पर्छ एकदम नयाँ तरिका भयो किन बेच्ने अर्को जस्तो अब कोठेमा बेचिएका हुन्छ नि अब मानिसहरू रोग लाग्न सक्छ त्यस पनि सोर सर जोखिम हुन्छ निश्चित अवधि पुगिसकेपछि काम लाग्दैन कि भनेर पनि त्यसपछि कहाँ जाने त जसले चाहिँ कोठीमै बस्नु परेको हुन्छ अनि पछि चाहिँ कहाँ जान्छन् उनीहरू के गरिन्छ पक्कै पनि यहाँले चाहिँ एकदमै राम्रो सान्दर्भिक क्वेसन गर्नुभयो जति बेला म त्यहाँ बेजबुखानमा परेको थिएँ पर म पढ्दाखेरि पनि एकजना दिदी हुनुहुन्थ्यो उहाँ चाहिँ बाह्र वर्ष पहिला उहाँले बिताउनु भएको रहेछ पहिला उहाँ चाहिँ ट्राफिकमै परेको एउटै कोठीमा कोठी ट्राफिकमै परेको अनि बाह्र वर्षसम्म चाहिँ घरवालीलाई पैसा तिर्नुभयो उहाँले घरवाली भनेको कोठीवाली कोठीवाली मालिक मालिक नै उसलाई तिर्नु भयो त्यस पछाडि चाहिँ बाह्र वर्ष बितेपछि सम पैसा होइन एक तोला सुन र केही पैसा दिएर चाहिँ उहाँ चाहिँ नेपाल आउनु आउनुभयो पठाइदियो पठाइदियो उताबाट पठाइदियो पठाइसकेपछि एक हप्तामा उहाँ ब्याक टु हुनुभयो क्या अनि म सक भएँ क्या मान्छे यहाँबाट उम्किन धेरै प्रयास गर्छ तर यो दिदी त गइसक्यो त फेरि किन आउनु पर्यो भन्ने भयो अनि फेरि हामीलाई चाहिँ कस्तो भने त्यहाँनिर नयाँ नयाँ केटीहरूलाई बोल्न नदिने पुरानोसँग चाहिँ बोल्न दिन्थ्यो कि अनि मलाई अनि एकदमै एक खुल्दुली लाग्यो अनि त्यो दिदीसँग मैले कुरा गरेको थिएँ अनि मैले के भने दिदी तपाईँ किन यसरी चाहिँ ब्याक टु हुनुभयो हामी त यहाँबाट निस्केपछि फर्केर आउँदिनँ भन्ने हाम्रो सोच छ भने तपाईँ त अब गइसक्यो मान्छे फेरि किन आउनु भयो भनेर भने मैले होइन अनि उहाँले यस्तो तरिकाले भन्नुभयो क्या उहाँले के भन्नुभयो भने म गएँ एक हप्ता बसेँ नेपाल होइन मलाई धेरै प्रश्नहरू आएँ त यत्रो वर्ष कहाँ थिइस् होइन के गरिस् कसरी तैँ आइस् तैँले कति पैसा ल्याइस् होइन धेरै खालको प्रश्न मैले चाहिँ भनौँ न सहनु पऱ्यो अनि मैले यसो सोचेँ बाह्र वर्ष त आखिर मैले घरवालालाई बिताइ त सकेँ भनेपछि अबको पाँच छ वर्ष त म आफै यहाँ स्वयंमा आएँ भने त मैले त आफ्नो लागि कमाउँछु नि त त्यस पछाडि म आफू सेटल हुन्छु भनेर म आएँ म नेपालमा बस्छ सकिनँ भन्नुभयो क्या समाजले गर्ने प्रश्नहरूका कारण तिनीहरू भएका वा आफै आउन सफल भएकाहरू पनि फर्किन फर्किन बाध्य भनेको अर्थ के हो भन्दाखेरि यदि नेपालमै त्यो वातावरण सेल्टरहरू भइदिएको भए सेल्टर या घर परिवार समाजले सम्मान सम्मान गर्ने सम्मान गरेको भयो र उसलाई चाहिँ हजारौँ प्रश्न नगरेको भए कोही महिला नेपाली महिलाहरूले मेरो शरीर बेच्छु भन्ने त मलाई जहाँसम्म लाग्छ इच्छाले कसैले बेच्दैन है नेपाली समाजमा है युरोप अब अमेरिका भनेर छुट्टै हो त्यो तर नेपाली समाजमा अहिले पनि मैले के देख्छु भन्दाखेरि कोही पनि महिलाले इच्छाले शरीर बेच्दैन कतिपयले के पनि भन्छन् भने खाना पुग्दैन ठिक छ बालुवा कुट्ने गिटिप कुट्ने काम गर्ने भारी बोक्ने जुत्ता पोलिस गर्ने घाँस काट्ने गाई बाख्रा पाल्ने मजदुरी गर्ने इट्टा बोक्ने किन शरीर बेच्नु पर्यो त भन्ने प्रश्न पनि त गर्छन् होइन त्यसमा मलाई यस्तो लाग्छ है लाग मेरो फेरि आफ्नो हुन त सबैको आफ आप आफ्नो बुझाइ हुन्छ होइन मेरो पनि आफ्नो तरिकाको बुझाइ छ जस्तो गिटी कुट्ने होइन त्यो पनि त महिलाहरूले भन्या बेला पाउनु पऱ्यो नि त कहाँ गएर कुट्ने कोसँग गएर कुट्ने कसलाई विश्वास गरेर जाने अनि फेरि धेरै जस्तो महिलाहरू के हो भन्दाखेरि कतिले भन्छ आफ्नो इच्छाले गरेर त ऊ त के अरे यौन धन्दामा लागेछ भन्छ क्या कोही पनि महिला आफ्नो इच्छाले लाग्दैन उसको बाध्यता हुन्छ पछाडि कि उसको बच्चा बच्ची पाल्नुपर्ने हुन्छ कि उसको आमा आमाबाबु पाल्नुपर्ने हुन्छ होइन त्यसको लागि उसले चाहिँ अब ल गिटी नै कुट्नु पऱ्यो अरे त कहाँ गएर कुट्ने खोइ अप्सन नेपाली महिलाहरूलाई खोइ त मौका दिएको ल तिमीले यो काम नगरौ यो काम गर भने चोइस गरेर काम गर्ने छ त हाम्रो नेपालमा छैन नि अनि के हुन्छ त महिलाहरू भने सबभन्दा सजिलो भनेको त्यही हो न पढाइको लेखाइको सर्टिफिकेट दिनु पर्यो न सिप दिनु पर्यो के न केही गर्नु पर्यो हामी नेपाल बाहिरको कुरा इन्डियाको कोठीको कुरा या कतारमा भएको यनिक हिंसाको कुरा किन गर्ने नेपालकै कुरा गरौँ नेपालमा पनि त रेड लाइट एरिया घोषणा गर्ने भनेर बहसमा आएको पनि हो हुन सकिरहेका छैन तर यी कामहरू चाहिँ भइरहेका छन् गैर कानुनी कामहरू होइन यौन शोषणको कुरा गर्ने हो वा यो व्यवसायमा लाग्नेहरूको सङ्ख्या त धेरै छ भनेर भनेको छ अब ट्याग चाहिँ महिलाको मात्रै इज्जत गयो भन्ने लगाएको हुन्छ महिलाको मात्रै इज्जत कसरी जान्छ त त्यहाँ गर्ने महिला एकदम यहीँनिर ठुलो प्रश्न छ क्या जहिले पनि महिलालाई बेचिया भन्छ नि त होइन त्यागै बेस्याको लगाएको हुन्छ भनेपछि महिला एक्लै बेस्या हुन्छ त यदि त्यो ठाउँमा पुरुष गएन भने कसरी बेस्या हुन्छ महिला अनि त्यो पुरुष चाहिँ इज्जत मान जहिले पनि उसलाई चाहिँ खोइ त उसलाई पनि बेसौटो अथवा यस्तो शब्द दिनु पर्थ्यो नि त छैन होइन तर महिलालाई जहिले पनि बेस्या तर महिलाले एक्लैले चाहेर बेस्या अथवा त्यहाँनिर यौन क्रियाकलाप हुँदैन त्यहाँनिर भनेको दुवैजनाको कुरा हुन्छ र अर्को छ जहाँसम्म ठुलो सङ्ख्यामा छ नेपालमा भन्ने हिसाबबाट अथवा रेड लाइट नै खोल्नुपर्छ भन्ने हिसाबबाट हेर्दाखेरि म चाहिँ के भन्छु भने अहिले हाम्रो देश त्यति विकसित भइसकेको छैन होइन जुन चाहिँ रेड लाइट एरिया चाहिँ छुट्टै खोलेर बहसमा बहसमा त किनभने अहिले गइसकेपछि पोखरामा पनि यी कुराहरू हुनुपर्छ भनेर चाहिँ बहस भयो जानकार हुनुहुन्छ होइन एरियालाई पनि घोषणा गर्नुपर्छ भनेर तिन चार वर्ष अगाडि छलफलमा आएका थिए विकृति मौलायो बरु एरिया छुट्याउँ है कानुनी रूपमा भन्ने कुरा पनि आएका थिए तर यसको उचित व्यवस्थापन हुन सकेका छैन हो मेरो ठुलो प्रश्न छ क्या मेरो प्रश्न के छ भन्दाखेरि जो चाहिँ बिस वर्ष पुगिसकेका हुन्छ उसले म यो काम गर्छु भन्दाखेरि उसको राइटको कुरा हो माई राइट होइन माई चोइस होइन उसले जे पनि गर्नु पाए तर मेरो अलिकति म आफै हुन त म सर्भाइभर भएको हिसाबबाट yeah. होला होइन मेरो कन्सर्नको विषय तर मेरो मैले पोखराकोमा पनि मैले डिबेट चाहिँ गरेको थिएँ कि होइन मुख्यमन्त्रीज्यूले जुन हिसाबबाट भन्नुभएको थियो त्यहाँनिर पनि मेरो डिबेट चाहिँ भएको थियो उहाँले भाषण गरेको भोलिपल्ट मेरो त्यहाँनिर मिडियामा आएको थियो होइन माई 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 बने, बने रोकया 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 मेरो भनाइ के हो भन्दाखेरि ठिक छ माई बडी माई राइट माई चोइस होइन बिस वर्ष पुगेको महिलाहरूले गर्छ भने उसको राइटको कुरा हामीले कसैले पनि रोक्नु पाउँदैन इभन मैले चाहेँ भने मलाई पनि कसैले रोक्नु पाउँदैन मेरो राइटको कुरा हो तर मेरो कन्सर्न कहाँनिर छ भन्दाखेरि यदि हामीले रेड लाइट एरिया खोल्यौँ त्यहाँको को हुन्छ तपाईँको तिस वर्ष माथिको महिलाहरू त पक्कै पनि हुँदैन त्यहाँ हुने भनेको डिमान्ड मार्केटमा के छ अठार वर्षभन्दा मुनिको बालिकाहरू अनि भोलि गएर हाम्रै देशमा मान्छेले दुःख गरेर के अरे इन्डियामा पुऱ्याउँथ्यो भने त्यो रोकेर नेपालभित्र हुनसक्छ र भोलि गएर मेरो छोरी पनि त्यहाँ पुग्न सक्छ बेचिन सक्छ होइन कि सरकारको यस्तो अनुगमन खालको एकदमै राम्रो संयन्त्र सिर्जना गर्नुपऱ्यो पहिला होइन तयार गर्नुपऱ्यो त्यहाँ चाहिँ अठार वर्ष मुनिका चाहिँ कोही पनि हुँदैन भन्ने ग्यारेन्टी सरकारले दिनु पर्यो होइन भने त मेरो भनाइ के भन्दाखेरि तिस पैँतिस वर्षको महिलाहरूको डिमान्ड छैन अहिले मार्केटमा बाबा अठार वर्षभन्दा मुनिको बालिकाहरूको डिमान्ड हो चाहे इन्डिया होस् चाहे नेपालमा होस् अठार वर्षभन्दा मुनि मुनिको तपाईँको तेह्र चौध पन्ध्र वर्षको बच्चाहरूको डिमान्ड छ भनेपछि भोलि हामीले यहाँ रेड लाइट एरिया खोलिदिउँ भने भोलि मेरो छोरी पनि त्यहाँ बेचिन सक्छ मूल्यमा पनि फरक पर्छ उमेरले एकदम उमेर रूप ले एकदमै फरक पार्छ त्यो भनिदिनुहोस् न अनुभव कस्तो छ जस्तो मेरो अनुभवमा हेर्ने हो भने जो बालिका हुन्छ हुँ। अझ स्पेसली भन्नुपर्दा भर्जिन होइन हामीले त्यसरी बुझ्छौँ होइन भर्जिन केटीहरू बालिकाहरू छ भने उसको मलमलाउ हुन्छ होइन जस्तो कस्टमर टन्ने हुन्छ म दस हजार दिन्छु अर्कोले पन्ध्र हजार दिन्छु अर्कोले जस्तो हामीले लिलाम गर्छौँ नि घर जग्गा मालहरू होइन गाडीहरू त्यस्तै मला मलाउ हुन्छ त्यहाँ बालिकाहरूको बालिका बालिकाको हकमा जो चाहिँ भर्जिन बालिका होइन इभन मैले मेरो अनुभवमा हेर्दाखेरि तपाईँको एउटा बालिकालाई आइसी डेढ लाखसम्ममा भर्जिन तोरेको मेरो अनुभव छ मैले देखेको छु प्रत्यक्ष होइन त्यो भन्नुको अर्थ के हो भन्दाखेरि म चाहिँ के भन्छु भने म रेड लाइट एरिया ओपन गर्नु भन्नेमा पनि होइन बन्द गर्नु भन्नेमा पनि होइन तर मेरो कन्सर्न कहाँनिर भने राज्यले यति इन्स्योर गरोस् कि त्यहाँनिर अठार वर्षभन्दा मुनिको बालिका हुँदैनन् भन्ने ग्यारेन्टी दिन्छ भने मेरो आपत्ति छैन अदरवाइज मेरो सधैँभरि आपत्ति हुन्छ किनकि परिस्थितिले बाध्यतामा ठगिएर भोलि कहीँ न कहीँ गलत बाटोबाट बालिकाहरूलाई पुर्याइन्छ त्यो भन्ने कुरा यहाँको चिन्ताको विषय हो अर्को यहाँले भन्नुभएको चिन्ताको विषय बिस वर्ष कटिसकेपछि व्यक्तिको इच्छामा गएको कुरा होइन के गर्ने कस्तो गर्ने भनेर तर बाध्यताले हुन्छ नि रोजगारी लगाइदिन्छु भनेर ठग्ने तिम्रो आफन्त कहाँ भेट्न म कुराइदिन्छु भनेर ठग्ने केही कामले लग्छु भिजिटमा लग्छु भनेर ठग्ने उनीहरूको चाहिँ उपचार के छ त त्यो त उनीहरूको त त्यो ट्राफिक नै हो नि फेरि हामीले कसरी चनाएको हुने त जस्तो बोर्डरहरूमा माइती नेपाल लगायतका संस्थाहरू छन् होइन प्रहरीले पनि परे कति बेला प्रहरीले के गर्दो रहेछ भने मेरो रिलेटिभले मलाई गड्डा चौकी बोर्डरबाट फोन गर्यो ऊ चुटचाट परेर रिलेटिभलाई इन्डिया भेट्न गएर उसलाई चाहिँ बेचिँदैछ भनेर जबरजस्ती होल्ड गरेको थियो ऊ कुनै हिसाबले पनि बेचिने देखिँदैन होइन यो चाहिँ म कहाँ मलाई यस्तो यस्तो भयो भनेर फोन आयो हजुर मैले त्यो दिन सोचेँ कि यस्तो भइराख्या होला त्यस कारणले यो आ होला भनेर मैले आज त्यो प्रसङ्ग यहाँलाई जोड्न खोजेँ भने कोही आफ्नो आफन्त भेट्न जाँदा सपिङ गर्न जाँदा पनि प्रहरीको निगरानी कडा निगरानीमा पर्ने रहेछन् बेचिनेहरू चाहिँ निगरानीमा नपरेर फुत्किने रहेछ त्यो चाहिँ के कारण हो एकदम यहाँले उठाएको एकदमै जायज नै छ होइन मेरो हिजो मात्रै एकजना दिदीसँग यो विषयमा डिबेट भइरहेको थियो हामी थुप्रै सङ्घ संस्थाहरू छ होइन एउटा बोर्डरमा तपाईँको सातवटा आठवटा चेक पोइन्ट छ भनेपछि एउटा बालिका अथवा महिला त्यो आठ ठाउँ धाउनुपर्छ क्या त्यो त अपमान भयो नि इक्ज्याक्ट मेरो सोच मेरो विचार पनि त्यही हो किन भन्दा एउटा महिला आठ ठाउँ जाँदाखेरि उसले आठै ठाउँमा डकुमेन्ट देखाउनुपर्छ अनि उस त्यहाँ संस्थाको रेकर्डमा फेरि आठै ठाउँमा रहन्छ है अनि म मेरो भनाइ के हो भन्दाखेरि यदि हामीले अवेर गर्ने त गाउँमा हो नि त हि गर्ने अधिकार सबैलाई समान छ चाहे महिला होस् चाहे पुरुष होस् तर ऊ जानु अगाडि उसलाई सचेत गर्नु पऱ्यो भोलि यो भयो तिमी बेजीखनमा पर्न सक्छ यो यो भयो भने तिमी उच्च जोखिममा हुनसक्छ तिमीलाई समस्या पऱ्यो भने यो ठाउँमा कन्ट्याक्ट गर भनेर त उसलाई समुदाय स्तरबाटै उसलाई स्कुलिङ दिनु पर्यो नि त किनभने हिडुल गर्नु त सबैको अधिकार हो नि त हिडुल गर्ने कुरामा मैले त्यही पनि सबै सुरक्षाकर्मी प्रति होइन तर केहीको इन्टेन्सन चाहिँ के पनि रहेछ भने स्मार्ट केटीहरू देख्यो भने एक क्षणमा त सोधपुछको बाहनामा होल्ड गर्न पायो नि एकदम जानी जानी नजान नजानिँदो तरिकाले सुरक्षाकर्मी म सबै माथि भन्दिनँ के यस्ता घटना मगा पनि आएको कारणले दुर्व्यवहार त होइन तर एकछिन होल्ड गरेर अनावश्यक सोधपुछ गर्ने त्यो चाहिँ अनावश्यक दुःख दिने होइन त्यो त एकदम एकदम कुनै केटीसँग कुरा गर्न मन लाग्यो एक दुई घन्टा अल्झाइएर बर्डरमा राखिदिँदा रहेछ हो यही कुरामा म चाहिँ के भन्न चाहन्छु भने बाबा अहिलेको हामीभन्दा चनाक भनेको दलालहरू छ हेर्नु है स्टेप अगाडि हुन्छ एक स्टेप अगाडि छ इभन मैले बिचमा एक दुईवटा घटना पनि मेरो अनुभव मेरो उसमा आयो आउँदाखेरि तपाईँ गर रह के गर्दोरहेछ भने दलालले जस्तो बोर्डरको ठ्याक्कै उ भयो नि त नाका पारेर वारेर त विवाह त चल्छ एकअर्कामा अनि दलाललाई अहिले के भएछ भने सजिलो चेकिङ पनि नपर्ने एउटा टुल भनौँ न विवाहको टाङ दिने अनि प्रत्येकको हातमा कार्ड दिने बेच्नलाई अनि त्यो कार दिइसकेपछि त अब त्यहाँनिर जो संस्था होस् जो प्रहरी होस् रोक्ने कुरा भएन जन्ती त जान पाए जान पायो अनि यति इजिली दलालले लगेको एउटा गरा गराएको छ होइन अब यहाँनिर जस्तो जानेले यदि त्यो त जानी जानी बेचिएको हो नि त विवाहमा त जन्ला छैन थाहा छ हातमा काठ बोकेर प्रहरीलाई देखाउँछ भने त्यहाँनिर त चनाखो हुनु पऱ्यो नि जानेले पनि यो सूचना सूचना भन्छ यस प्रकारको चेतना देशव्यापी रूपमा फैलाउनु पर्यो एकदमै यहाँले भनेको चाहिँ एकदमै हो तर के छ त फेरि फेरि पनि आर्थिकमा जोडिन्छ क्या किनभने महिलालाई तल म बेच्न लान्छु भने लान त होइन नि त दलालले भन्दैन कहिले भन्दा भन्दन नि म ल म तँलाई लिएर गएर बेच्छु भनेर त कुनै दलालले भन्नेवाला छैन र त्यो जो बेचिँदैछ उसलाई पनि थाहा हुँदैन थाहा हुँदैन उसलाई के भने आउँछ कि राम्रो काम लगाइदिन्छु होइन कि तँलाई चाहिँ स्कलरसिपमा चाहिँ एजुकेसनमा अझ राम्रो गुणस्तरीय शिक्षा पढाइदिन्छु कि राम्रो काम लगाइदिन्छु भनेर लिएरै गएको हुन्छ होइन तँलाई बेच्छु भनेर लिएर गएको हुँदैन अब के हुन्छ त भन्दाखेरि मैले अघि पनि भने नि आर्थिक रूपमा जब महिला सबल छैन भने उसको त घर परिवारको पीडा त उसलाई छ नि था। त त्यो कम गर्नको लागि पनि त इजिली महिलाहरू फकिनी होइन इजिली उनीहरू जान्छ जा। अवसरको रूपमा त्यो कुरालाई लिने भन्ने थाहा हुँदैन अर्को अहिलेको समस्या अभिभावकको अभिभावकेछन् बालबालिका हराउने हराउने भनेको मानव अङ्ग झिक्नको लागि लगिँदो रहेछ चोरेर होइन बेहोस गरेर के गरेर यसको अवस्था चाहिँ कति छ त अर्को जस्तो अब यौनिक प्रयोजनको लागि होइन कि लगेर अब, अब कोठीमा <Kothi> बेच्नुभन्दा बढी किडनी बेच्यो भने पैसा आउँदो रहेछ त्यस कारणले महिलाहरूलाई लगेर फेरि किडनी पनि बेच्ने आँखा पनि झिक्ने कलेजो पनि प्रत्यारोपण हुँदो रहेछ कलेजो पनि बेच्ने यस्तो पनि छ हो एकदमै त्यो चाहिँ अब मैले ठ्याक्कै कलेजोको चाहिँ अब मसँग आधिकारिक आएको छैन कलेजो र छालाको होइन व्यापक चर्चा त छालाको पनि तर मसँग अहिलेसम्म आधिकारिक भनेको मृगौलाकै हो होइन मैले बोल्नु पर्दाखेरि मैले आधिकारिक रूपमै बोल्नुपर्छ होइन तथ्य सत्यमा आधारित रहेर बोल्नुपर्छ तर हल्ला चाहिँ मैले पनि के सुनेको छु भने हजुरले भने जस्तो त्यो स्किन विशेष गरी नेपाली सर्जरीको सर्जरीको लागि त्यो पनि एकदमै त्यो हिमालको जुन किशोरीहरू हुन्छ उनीहरूको त एकदमै गोरो हुन्छ नि त स्किन होइन अनि बलिउडको हिरो हिरोनीको त्यो उ गर्नको लागि चाहिँ बेचबिखन हुन्छ चा, छाला भन्ने चाहिँ सुनेको चेलीहरूको तर फेरि म यो चाहिँ ठोकुवा चाहिँ भन्दिनँ ठोकुवा चाहिँ भन्दिनँ किन भन्दाखेरि यो विषयमा एउटा सोमा बासु भन्ने इन्डियाको पत्रकारले अवार्डै पायो होइन मैले पछि उसलाई मैले धेरै कन्ट्याक्ट गर्न खोजेँ किनभने हाम्रै नाम आएको थियो त्यहाँ हामीले दिएको इन्फर्मेसन अनुसार उसले भनेको थियो होइन अनि मैले चाहिँ उसलाई धेरैपल्ट कन्ट्याक्ट गर्न खोजेँ तँले कुन आधारमा चाहिँ यो लेखिस किन हाम्रो नाम लेखिस भनेर गर्दा उसले इग्नोरै गर्यो होइन उसले रेस्पोन्सै केही गरेन अवार्ड पायो अवार्ड चाहिँ पायो होइन तर हाम्रो राष्ट्रले पनि चासो लिनु पर्थ्यो नि त यदि त्यसो हो भने पर्थ्यो तर खोइ त मैले मैले इभन मलाई त्यति बेला दे धेरै मिडियाबाट फोन आइरहेको थियो मैले के भनेको थिएँ नि हामीले दिएको आधिकारिक केही पनि होइन म पनि उसलाई खोज्दैछु होइन उसले कुन आधारमा लेख्यो त यो जब कि मलाई मिडियाले सोद्धाखेरि आधिकारिक कुनै पनि छैन नभएको कुरा म ठोक्वा बोल्दिनँ हल्ला मैले सुने हो होइन हल्ला सुनेको हल्लाको आधारमा चाहिँ हामीले केही कुराहरू पनि एकदमै बोल्न मिल्दैन भनेर भनेको थिएँ होइन त्यति हुँदाहुँदै त्यो गर्दा गर्दै उसले चाहिँ मजाले राम्रै अवार्ड पाइ होइन त्यो बासुले राम्रै अवार्ड पायो भनेपछि मान्छेहरूले कस्तो पनि मैले देखेँ भने आफूलाई फाइदा कहाँनिर हुन्छ र मैले के इस्यु उठायो भने फाइदा हुन्छ रहेछ जस्तो कोठीमै बेचिए पनि बच्यो रोग लागेन भने त आएर काम गर्न सकिन्छ तपाईँ त्यसको एउटा उदाहरण पात्र होइन किडनी नै बेच्यो आँखा नै झिक्यो भने त के त झन् डेन्जर छ एकदम अनि बिचमा मैले यो पनि सुनेको थिएँ तर मसँग फेरि म घटना छैन म भन्दिनँ होइन तर मैले सुनेको चाहिँ जस्तो अब कोठीमा ऊ गर्यो धेरै समय काम गऱ्यो अब उसको चाहिँ अलिकति स्वास्थ्य अस, असक्त भइसकेपछि चाहिँ उसको अपरेसन गरेर किडनीहरू झिक्ने होइन भन्ने पनि मैले सुनेको चाहिँ हो तर मसँग फेरि आधिकारिक मैले चाहिँ ठोकै बापत पैसा कति पाइन्छ त केही दिन्छन् होइन यस्तो हो तपाईँलाई मैले ठ्याक्कै भन्नुपर्दाखेरि घरवाली कोठी जो चलाउने हो उसले कतिमा किनेको छ हामीलाई थाहा हुँदैन इभन मलाई कतिमा मलाई बेच्यो म त दुई ठाउँ बेचेँ हौ होइन पहिलो घरकोले कतिमा को किनेको थियो दोस्रो घरमा कतिमा बेच्यो मलाई थाहा छैन तर उनीहरूको के हुन्छ भने मिनिमम दस वर्ष बढीमा बाह्र वर्ष उनीहरूकै अन्डरमा रहेर काम गर्नुपर्छ त्यो कन्ट्र्याक्ट हो कन्ट्र्याक्टै जस्तो उनीहरूको हिसाबबाट हामीलाई त सही गराएको हुँदैन हामीलाई थाहा हुँदैन तर उनीहरूको भनाइअनुसार चाहिँ त्यति नपुगिकन उनीहरूले छोड्नेवाला छैन अनि त्यो भन्नुको अर्थ के हो भन्दाखेरि अब त्यहाँनिर काम गर्ने भनेको चाहिँ खालि काम गर्ने हो क्या एकदमै राम्रो कस्टमरले एकदमै ल तिमी त एकदमै एनोसेट छौ तिमी यस्तो छौ एकदमै राम्रो लाग्यो भने टिप्स दियो भने छुट्टै कुरा हो त्यो पनि घरवालले थाहा भयो भने खोसिहाल्छ होइन राख्ने कहाँ त फेरि तपाईँहरू त बाहिर जानु त पाउनु हुन्थेन होला होइन पाउँदैन एकदमै पाउँदैन कहाँ लुकाउने पैसा लुकाउने भनेको लुगाको भित्र राख्ने हो अब त्यो पनि अब घरवालले थाहा भयो भने खोजिदिइहाल्छ होइन भनेको त्यहाँ आफ्नो इन्कम केही पनि हुँदैन त्यति बेलासम्म जति हुन्छ जेरोमै त्यहाँ भन्नेको अर्थ के छ भने धेरै कस्टमर राखेको छ अब एकदमै इन्कम छ भने घरवरले खाना पनि खुवाउँछ होइन माया जस्तो पनि देखाउँछ तर अब कस्टमर राम्रो छैन भने खाना पनि नदिने कस्टमरले खुवाए खुवाए नभए भोक भोग त्यो अवस्थाहरू पनि खानै नखाने अनुभव छ मेरो हकमा भने मेरो हकमा भने म एकदमै सानोमा थिएँ होइन अब चौध वर्षको भन्दा कत्रो हुन्छ त्यो बच्चा होइन एकदमै एकदम तर मेरो चाहिँ कस्तो थियो भने म एकदमै अब सानैदेखि अलिकति जिद्दिसो बापको होइन अलिक त डाङडुङ गर्नुपर्छ भन्ने खालकै थिएँ म त्यो भएको भएर त्यति धेरै म त भोक भोकै त बस्नुपर्ने अवस्था त भएन होइन अनि फेरि अब सानो जो जति सानो उमेरको हुन्छ त्यति बढी कस्टमरहरू आउने हो त्यहाँ होइन अनि त्यो भएको हिसाबले पनि मलाई त खासै त्यो भएन सानोको लागि कति उमेरका कस्टमर आउँछ त्यो त कुरै नगरौँ पन्ध्र वर्षदेखि तपाईँको पचासी वर्षसम्मको वृद्धा पनि आउँछ त्यहाँ होइन अब त्यो कोठीमा त्यो उमेर जति सानो हुन्छ त्यति बढी उमेरका मान्छेहरू त्यहाँनिर चाहिँ एज अ कस्टमर बनेर आउने हो होइन अनि त्यसले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ अब फेरि कस्तो हो भने कोठी भनेको तिन तहको हुन्छ सायद यहाँलाई पनि थाहा होला यहाँ त झन् मिडियाको मान्छे थाहा नहुने कुरै हुँदैन एउटा प्लोज भन्ने हुन्छ हुँ. पुरा पर्दा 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 लाएको हुन्छ होइन एउटा पर्दा एउटा खात एउटा पर्दा एउटा खात त्यो भनेको चाहिँ जस्तो हामीले फिल्महरूमा देख्छौँ नि केटीहरूले नै तान्न जाने कस्टमर होइन त्यो भनेको तपाईँको त्यो लेभलको लो लेभल एकदम लो अनि त्यति बेलाको रेट भनेको उनीहरूको के थियो भने पच्चिसदेखि तिस बढीमा पचास रुपियाँ रुपियाँ भनेको आइसी होइन अब बिचको के थियो भने एउटा बिचको हुन्छ फेरि होइन मिडियल भन्छ उसलाई त्यो भनेको चाहिँ तपाईँको तिस वर्ष पैँतिस वर्षसम्मको होइन अलिकति रूपमा पनि अलिकति राम्रो होइन हेर्दाखेरि पनि त्यो टाइपको हुन्छ अनि म बस्ने भनेको चाहिँ सुक्सलास्टिक भन्छ क्या हाई लेभलको बङ्गला भन्छ त्यसलाई त्यो भनेको तपाईँको अठार वर्षभन्दा मुनिको मात्रै बालिकाहरू हुन्छ प्रायः जस्तो होइन एक दुईवटा होला त्यो ब्याक टु भएर आउनेहरू मात्रै हो नभए चाहिँ तपाईँको अठार वर्षभन्दा मुनिको हुन्छ त्यहाँ अनि त्यहाँनिर भनेको चाहिँ रेटै फरक हुन्छ क्या तपाईँको अब त्यति बेला नाइन्टिन नाइन्टी सिक्समा वान आवरको तिस के अरे तिन सय आइसी थियो त्यो पनि इन्डियनलाई फेरि विदेशीलाई फरक थियो होइन अनि म भएको ठाउँमा चाहिँ नेपाललाई नो अल आउट नेपाली कस्टमर आउनै पाउँदैनथे कि त्यहाँ नेपाली चेलीहरू छन् भनेर हो त्यो पनि होला अब भोलि पर्सि भगाउला यताउति पनि के होला अब आई डोन्ट नो होइन तर फेरि कस्तो हुन्थ्यो भने शनिबार भइसकेपछि म म लिएर आउनु नि नेपाली ने अनि तपाईँको मेकअपको सामान बेच्न आउने नि ने नेपाली कामदार कामदारको हिसाबले आउने लुगा बेच्न आउने पनि नेपाली तर कस्टमरको रूपमा चाहिँ नेपालीहरूलाई अलाउ थिएन त्यस्तो खालको हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ अब त्यो हेरी हेरी लुगा बेच्ने मोमो बेच्ने लुगा बेच्नेहरूले कहिले रेस्क्यु गरिदिउँ बहिनी भनेर भनेनन् उनीहरूको इन्टरनल बिजनेस दुई पैसा कमाउने लोभमा एकदम आफ्ना चेली बहिनीको उद्धार गर्ने भाव भावुनीहरूमा हुँदैन छैन छैन एकदमै हुँदैन कहिले प्रयास गर्नुभयो मेरो उद्धार गरिदिनुहोस् न भनेर भन्नुभएको थियो यस्तो हुने क्या मलाई फेरि कस्तो भन्दाखेरि इभन म रेस्क्यु भएर नेपाल आउँदाखेरि पनि मलाई नेपाली केटाहरू भनेपछि हेर्न मन लाग्दैन थियो क्या किन आफूमा रिजन छ फेरि कसले बेच्यो नेपालीले बेच्यो कसले किन्यो नेपालीले ने किन्यो ने। होइन अनि फेरि शनिबारको आउँछ नेपाली आउँछ के लिएर आउँछ मोमो लिएर अनि कस्मेटिक सामान लिएर आउँछ लुगा लिएर आउँछ भने बेचिएका आफ्ना छोरी बहिनीको लागि लागि होइन अनि किचनमा छ फेरि नेपाली छ होइन अनि त्यो म्यानेजर भनाउँदा केटा हो नि त त्यो मान्छे तर नेपाली छ घरवाली नेपाली छ भनेपछि इरिटेट के नेपाली भनेपछि एकदमै इरिटेट अनि नेपालीसँग चाहिँ बोल्न पनि मन हुँदैन थियो क्या नेपाल देखे देखे इबन, आ, नेपाली देखेको घृणा लाग्ने क्या हे नआदियो पनि हुन्थ्यो मैले त इभन नेपाली देखेर नेपाली नेपाली त्यस्ता सिङ्गो त म भन्दिनँ होइन तर त्यस्ता नेपाली इभन म पाँच वर्ष पाँच महिना त्यहाँ बसेँ पछि जहाँ म बेचेँ पाँच महिना बसेँ मैले एकचोटि पनि मैले मोमो किनेर खाइनँ कि मलाई त्यति लाग्छ त्यति इरिटेट हुन्थ्यो नेपाली भनेपछि उनीहरू आयो कि म रुम थुनेर मैले चुको लगाएर बस्थेँ अब धेरै समय छैन अन्त्यमा छौँ यस्तो दुःख भोगिरहेका छन् हामी मानव अधिकार विरुद्धको महिलामाथि हुने हिंसा अन्त्य गर्नका लागि विश्वव्यापी रूपमा संयुक्त राष्ट्रसङ्घ जस्तो संस्थाको सन्धिहरूमा हामी समर्थकको हस्ताक्षरकर्ता हो सन्धि सम्झौतामा हस्ताक्षरकर्ता हो हामी तर पनि अवस्था यस्तो छ महिलाको अवस्था यसलाई चाहिँ अब यो पन्ध्रदेखि डिसेम्बर नोभेम्बर पन्ध्रदेखि डिसेम्बर दससम्म मनाउँछौँ हरेक वर्ष मनाउँछौँ त्यही बिचमा जलाइन्छ दाइजो लिएन भने त्यही बिचमा अस्ति छ वर्षको बालिकाको बलात्कार हत्या भयो त्यो झन् झन् यो क्रममा झन् घटना घट्छन् गट संयोगवश हुने पनि होला वास्तविकता कस्तो छ त यी अभियानहरूको सार्थकता कस्तो छ त्यो भनिदिनुहोस् न अन्त्यमा है एकदमै एकदमै अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले अभियान मैले अघि पनि भने धेरै चलायौँ क्या होइन अहिले त हामीले के भन्छ भने मैले सुनिरहन्छु क्या प्रत्येक घर घरमा दरबार होइन तर त्यो ठाउँमा बालिकाले महसुस गर्न पाउनु पऱ्यो नि त महिलाले गर्न पाउनु पऱ्यो नि त ल भनौँ अघि तपाईँले भनिहाल्नुभयो छ वर्षको बालिका रेप भएर मृत्यु भयो यदि त्यहाँ दरबार हुन्थ्यो नि त्यो बालिकाको मृत्यु हुन्थ्यो उसलाई रेप हुन्थ्यो खोइ कहाँ छ दरबार क्या होइन अहिले लागि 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 पीडितको र र विशेष गरी महिला महिलाको एकदमै अहिले इभन यति हेरौँ कि कुनै दलाललाई कानुनी प्रोसेसमा जाने हो भने त्यो दलाललाई संरक्षण गर्ने सबै पार्टीको मान्छेहरू आउँछ तर त्यो पीडितलाई खोइ संरक्षण गरेको ऊ त समाजबाट बहिष्कार छोरी बहिनी बेच्ने पनि राजनीतिक पार्टीको संरक्षणमा छन् भन्ने हो प्रमाण सहित भन्नु एकदम एकदम त्यो त हन्ड्रेड पर्सेन्ट मैले बारम्बार उठाउँदै गरेको कुरा हो र कति एउटा अन्तिममा भनेर पनि एउटा प्रसङ्ग बेच्ने संरक्षणमा त छन् कहिले काहीँ मानव अधिकारकै का लागि भनेर लागिराखेकाहरू पनि दिल्लीसम्म मुम्बईसम्म तेस्रो मुलुकसम्म पुर्याइदिने ब्रोकरहरू हुन् भन्ने पनि हामी सुन्छौँ कि त्यो हुनसक्छ किनभने सबैको त्यही भएर मैले अघि पनि भने त खोइ त मोनिटरिङको मेकानिजम कुन संस्थाले राम्रो गरेछ कुन संस्थाले गराएको छैन कसले चाहिँ बदमासी गराएको छ कारवाही गर्ने हक त हामीलाई होइन नि त राज्यलाई छ नि त खोइ त मोनिटरिङ राज्यको मेरो किनभने म मेम्बर पनि मैले त्यहाँ बारम्बार कुरा उठाउँछु क्या इभन हामी बिचमा चाहिँ कति एक सय कतिजना चाहिँ ल्याएँ नि त इन्डियाबाट महिलाहरू जबकि एउटा महिला तिनचोटि चारचोटि विदेश गएर आएको महिला छ भनेपछि सबैलाई एउटै डालामा हालेर सबै बेचिन गएको भन्न त मिलेन नि त यो कोरोनामा लकडाउनमा आए एउटा एयरपोर्टको एउटा तस्बिर भाइरल भयो महिलाहरूको पेट ठुलो देखियो भनेर होइन त्यो एक प्रकारको अपमान पनि हो कपालै आएको थियो होइन अर्को चाहिँ के हो वास्तविकता भने कतिपय महिलाहरू त्यहाँ यो हिमसम्म परेर गर्भवती भइसकेपछि नेपाल आए र उनीहरूको न कुनै लिगल बुवा हुन्छ बच्चाको यो चाहिँ कस्तो छ त प्रवृत्ति होइन यो चाहिँ पक्कै पनि तपाईँले भनेको जस्तो मेरो अनुभवमा भनौँ न तेइस चौबिस वर्षको अनुभवमा पनि मैले धेरै दुई चारवटा घटना नै मैले फेस गरेको छु होइन अब विशेष गरी हाम्रो मा, महिला दिदी बहिनी जाने भनेको कहाँ त भन्दा खाडीमा हो मुस्लिम कन्ट्रीमै जाने हो होइन अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि मुस्लिम कन्ट्री फेरि सबैजना त्यहीमै पर्छन् भन्ने पनि होइन पनि फेरि एकदमै यहाँ छ जस्तो थोरैको धेरै हो नि एकदम त्यहाँनिर यतिसम्म मैले एउटा केस यतिसम्म भनौँ न कुबेतको केस हो यतिसम्म म चाहिँ त्यो ऊ गरेँ मलाई आफैलाई पनि पीडा भएको थियो कि मेरो अल्लाहले भनेको छ तेरो कपाल काट <सकी> कपाल काट काटिदिने होइन अनि मेरो अल्लाहले भनेको छ तँलाई आज पिट पिट दिने मेरो अल्लाहले भनेको छ तँलाई आज चाहिँ मैले सेक्स गर्नुपर्छ गर्ने मेरो अल्लाहले भनेको छ कान काट कान काटिदिने इभन दुइटै कान काटेको अवस्थामा चिक्कैमा गर, रेल घटना है रियल घटना हो यो त्यस पछाडि त्यो बहिनी रोएर उसको बुढोलाई फोन गरेछ दुई कान काटेपछि दुई टे कान काटेपछि म अब सक्दिनँ कि मलाई नेपाल पढ बोलाऊ होइन भने म सुसाइड गर्छु भनेछ अनि त्यो भनिसकेपछि अनि बुढोले चाहिँ जो एजेन्टले पठाएको उसलाई गएर भनेछ मेरो बुढोले एकदमै यातना सही रहेछ झिगाइदेऊ नेपाल भन्दाखेरि अब बुढोलाई के के भनिदियो थाहा छैन कुरा लगाइदियो अब के भन्यो है बुढाले सुसाइड गर्यो हेर्नु श्रीमानले श्रीमानले सुसाइड शुशाय। गर्यो अनि गरिसकेपछि अब तिनवटा चारवटा छोरी छन् सानो सानो बच्चाहरू छ है अनि त्यस पछाडि हामी भाटामा आएपछि हामीले चाहिँ उसलाई सुरक्षित तरिकाले नेपाल ल्यायौँ होइन ल्याउँदाखेरि अब बुढा पनि अब बुढी त आयो नि त नेपाल बुढा सुसाइड भएर मरिसक्यो अब छोराछोरी सानो सानो छ है भनेपछि यस्ता घटना धेरैमा घटिरहेछ तर कतिले भन्छन् होइन त्यति मात्रै फरक हो तर म चाहिँ के भन्छु भने खाडी मुलुकमा अथवा दोस्रो देशमा जाने महिलाहरू सबै बेचिन्छन् भन्ने होइन तर इलिगल वेबाट होइन गैर कानुनी वेबाट जाँदाखेरि चाहिँ कतिपय महिलाहरू चाहिँ बेच्नु पर्या छन् र उनीहरूलाई चाहिँ इभन ल ठिक छ कुवेतमा त हामीले रेस्क्यु गर्न सक्यौँ तपाईँ इराक जस्तो देश होइन जहाँ चाहिँ चौबिसै घन्टा द्वन्द्व हुन्छ त्यो देशमा पनि बेचेको घटनाहरू छ नि त होइन त्यहाँबाट पनि हामीले रेस्क्यु त गऱ्यो दुईजना ठुलै कुरा हो आयो तर पीडितले न्याय पाएनन् भरे पीडकले चाहिँ तपाईँको जरिमा जरिमानामा तपाईँको के अरे पचास हजारमा धरौटीमा ऊ छुट्यो अब यो न्यायिक प्रक्रियाका विषयमा कुनै अर्को दिन हामी अझ गहन रूपमा छलफल गरौँला यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हामी देखापट्टि विशेषमा थियौँ कुराकानी गरिरहेका थियौँ मानव अधिकार कर्मी त्यसमा पनि विशेष गरी महिला बेचबिखन तथा मानव नै बेचबिखनको क्षेत्रमा त्यसको विरुद्धको अभियानमा लामो समयदेखि चौबिस वर्षदेखि निरन्तर खटिरहनुभएका अधिकार कर्मी जो आफै मानव बेचबिखनमा परेर उद्धार भएपछि नेपाल फर्किनु भएको हो र त्यसपछि उहाँले यो क्षेत्रमा आफ्नो सक्रियता बढाइराख्नु भएको छ र अहिले बेच एका दिदीबहिनीहरूको उद्धार पुनर्स्थापना लगायतका विषयमा सक्रिय भइराख्नु भएको छ थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्ड समेत उहाँले प्राप्त गर्नुभएको छ म्यागास अवार्डदेखि लिएर विश्व प्रख्यात अरू अवार्डहरू पनि प्राप्त गर्नुभएको छ उहाँ हुनुहुन्छ सुनिता दनवार भर्खरै हामीले देखा परे विशेषमा कुराकानी गऱ्यौँ मानव वेशबिखन त्यसमा पनि महिला वेशबिखन केही समय अघिसम्म यौनिक प्रयोजनका लागि बेचिने नेपाली चेलीहरू अब अङ्ग प्रत्यारोपणका लागि अर्थात् मानव अङ्ग बेच्नका लागि पनि बेचिराखेका छन् र भारतमा सीमित रहेको यो बेचिने प्रक्रिया अब विश्वव्यापी रूपमा अर्थात् विश्व बजारमा बेचिएका छन् भनेर उहाँले तथ्यसहित केही कुराहरू भन्नुभएको छ यो सबैलाई था थाहा भएको विषय पनि हो देखापडी विशेषबाट आज हामी सबै विदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ